नमस्ते, न्यूज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि स्थानीय गतिविधि, त्यस्तै गरेर कोरोना भाइरसको अपडेट, मौसम सम्बन्धी जानकारी, साथसाथै आइपिएल 2020 क्विज लिएर तपाईहरुसम्म चाहिँ उपस्थित भइसकेका छौं। कार्यक्रमको सुरुवात गरौँ स्थानीय समाचारबाट। स्थानीय समाचारको सुरुवातमा वर्षातको समाचार। लगातारको वर्षातले रूपन्देही मात्र नभई समग्र देशकै जनजीवन प्रभावित गरेको छ। पछिल्लो समय मौसम विभागले जनाएअनुसार अझै पनि शनिबारसम्म वर्षात हुने बताएको छ र वर्षातको कारणले रूपन्देहीका खोलाहरू तिनाउ नदी, घागरा नदी, डन्डा नदी, रोहिणी नदी, कञ्चन नदीमा जलस्तर बढेको छ। ती नदीहरूमा पानीको जलस्तर बढ्दा रूपन्देहीको दक्षिण क्षेत्र मर्चुवारमा बाढी आएको छ। एक किसिमको बाढी, त्यहाँ पानीको जलस्तर निकै बढ्दा सबै रूपन्देही मर्चुवार क्षेत्रको भर्तापुर क्षेत्रमा डुबान भएको छ। भर्तापुरमा लगातार वर्षाकालले दानव नदीमा पानीको बहाव बढ्न गई त्यहाँ केही घरहरू पनि डुबानमा परेका छन्। त्यसै गरेर तर डुबानका कारण केही घरहरू भत्किएको, केही घरहरू बगाएको र तर मानवीय र पशु चौपाईमा क्षति नभएको तर उद्धार कार्य जारी रहेको रूपन्देही प्रहरीले जनाएको छ। सो स्थानमा मर्चुवार क्षेत्रमा पर्ने लुम्बिनी सांस्कृतिक नगरपालिका 2 भर्तापुर बस्ने भुराउ धनियाको फुसले छाएको कच्ची घरभित्र पानी पसेको। त्यसै गरेर सोही ठाउँका तिलक धुनियाको फुसले छाएको कच्ची घरभित्र पानी पसेको, कुमार मल्लाको घरभित्र पानी पसेको, अजित धुनियाको फुसले छाएको कच्ची घरभित्र पानी पसेको, राधेश्याम मल्लाको कच्ची घर भत्किएको, उद्धव मल्लाको माटोको देवाल भएको घरको पश्चिमतर्फको भित्ता भत्किएको, त्यसै गरेर अजय मल्लाको बाटोको देवाल भएको फुसले छाएको कच्ची घर भत्किएको रूपन्देही जिल्ला प्रहरी कार्यालयले जनाएको छ। र पछिल्लो समय लगातारको वर्षातले समग्र रूपन्देही जिल्लामा प्रभावित पारेको छ। खोलाका जलस्तरहरू पनि बढिरहेका छन्। तपाईले दृश्यमा देख्न सक्नुहुन्छ, यो बेथरी स्थित तिनाउ नदी हो। तिनाउ नदी जो यहीँबाट बग्दै मर्चुवार क्षेत्रमा जाने गर्छ। मर्चुवारको 3 मुहानमा गएर तिनाउ, दानव र घागरा नदी मिसिने गरेका छन् र त्यहाँ मर्चुवार क्षेत्रमा ठुलो ताण्डव मचाएको छ वर्षातले। वर्षातको कारणले त्यहाँ नदीमा जलस्तर बढेपछि पानी खेतमा पुगेछ। बाढी आएको किसिमले सबै त्यस क्षेत्रमा डुबान भएको छ। डुबानले भर्तापुर क्षेत्र प्रभावित भएको छ। यो जलस्तर बढेको तिनाउ नदी हो, बेथरीको तिनाउ नदी तपाईले देख्न सक्नुहुन्छ। आजको दृश्य हो यो। तिनाउ नदीको यो पुल हो। त्यस्तै गरेर तिनाउ नदीको पुल हेर्न सक्नुहुन्छ। पानीको जलस्तर निकै बढेको छ। तिनाउ नदी हो यो, अमुवा क्षेत्रको तिनाउ नदी। अमुवा क्षेत्रमा गएर खिचेको दृश्य आज दिउँसो। पानीको जलस्तर निकै बढेको छ। लगातारको वर्षातले गर्दा केही क्षेत्र कटान पनि भएको देख्न सक्नुहुन्छ। तपाईँ दृश्यमा हेर्नुहोस्, केही जमिनहरू छेउमा कटान गरिसकेको छ। त्यस्तै गरेर वर्षात बढ्दै गयो भने निकै नोक्सान पारेको छ वर्षातले। उता वर्षातले जनजीवनलाई प्रभावित परे पनि धान खेती गर्नेहरूलाई भने केहीलाई खुसी र केहीलाई दुखी तुल्याएको छ। लगातारको वर्षातले पाकिसकेका धानहरूलाई नोक्सानी पुर्याएको छ भने पाक्ने तर्खरमा रहेका धान किसानहरूलाई पनि फाइदा पुर्याएको किसानहरूले बताएका छन्। पाक्दै गरेको धान दृश्यमा हेर्न सक्नुहुन्छ तपाईँ। पुरै धान बालीमा पानी पसेको छ। अब यो धान बालीलाई निकै नोक्सान पुर्याएको किसानहरूले बताएका छन्। धान बालीभित्र पानी पसेको छ। अविरलको वर्षातले कृषकहरू कतै हर्षित र कसै दुखित छन्। पाकिसकेको धानलाई नोक्सानी परेको छ भने हरियो धान जो अब पचाउने क्रममा रहेका छन् ती धानलाई भने फाइदा पुर्याएको छ। धान केही ठाउँमा धानहरू धेरै डुबानमा परेका छन्। मर्चुवार क्षेत्रमा पनि धान बुढानमा परेको छ। धान खेती पानीको बहाव बढेपछि खेत सडकबाटै पानी बगेका छन्। केही किसानहरू हर्षित छन्, किसानहरू खुसी भएका छन्। यी किसान त्यही भन्दैछन्।
तर धेरैले त धान बिग्रियो भनिरहनु भएको होइन त्यस्तो छैन। छ। ठिक छ, कति दिनसम्म पानी पऱ्यो भने धान बिग्रिन अझै? धेरै भएपछि 4-5 दिन भएपछि त बिग्रिन्छ होइन, तर आज भोलिमा केही हुँदैन। ठिक छ, ठिक भयो। धानको के छ अवस्था? तपाईँको धान पाकिसक्यो? धान पाकेर पुरा पानीले भरिएर उम्रिरहेको थियो। त्यहाँ उम्रिरहेको छ। कुन ठाउँमा तपाईँको? सिनबहादुर शङ्करपुरमा। फेरि यो त काँचो यो धान नपसाएको धानलाई त राम्रो छ भन्नुभएको छ पानी। खेतको लागि त राम्रो छ, डाँडा खेत लागि जुन धान पाकिसकेको छ त्यो त बिग्रिसकेको छ। पाकेको धान बिग्रियो? बिग्रियो, पुरा पानी भरिरहेछ, काट्नै मिलेको छैन। अविरल वर्षाका कारण जनजीवन प्रभावित भएपछि मर्चवार क्षेत्रको भर्ताबाट डुबानमा पुगेको साथै हजारौँ बिघाको धान खेतीलाई पनि वर्षाले प्रभावित गरेको छ। यसैबीच सम्मरीमाई गाउँपालिका मर्चवारका अध्यक्ष जितेन्द्रनाथ शुक्ला बब्लु शुक्लाले सर्वसाधारणलाई हताश नहुन आग्रह गर्दै कुनै समस्या परे आफूलाई तत्काल फोन गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। अब हामी एउटा रिपोर्ट देखाउँछौँ। पछिल्लो समय पर्यटन क्षेत्रमा सम्भावना बढेसँगै पर्यटन उद्योगमा पनि लगानी गर्ने क्रम बढेको छ। अब एउटा यो रिपोर्ट। पर्यटन क्षेत्रमा आकर्षण बढ्दै जाँदा नयाँ नयाँ सेवा सुविधा सहितको रिसोर्ट खुल्ने क्रम बढेको छ। यसै क्रममा तिलोत्तमा नगरपालिका वडा नम्बर 15 सखवानी गाउँमा डेलवा रिसोर्ट निर्माण भएको छ। थारू भाषामा डेलवा भनेको झुम्की ढकिया अर्थात् झुम्का राखिएको ढकिया हो र थारू संस्कृतिमा निकै महत्त्व छ डेलवाको। डेलवा रिसोर्टको अवधारणा 39 वर्षीय रामशङ्कर चौधरीले ल्याएका हुन्। 10 वर्षसम्म दुबई बसेर स्वदेश फिर्ता आई ग्रिल उद्योग सञ्चालन गर्दै आएका चौधरीले आफ्नै परिवार र आफन्तबाट लगानी गरी रिसोर्ट निर्माणको काम अघि बढाएका हुन्। भैरुवा बुटोल सडक खण्डको सखवानी चोकबाट करिब 500 मिटर पश्चिमतर्फ रिसोर्ट बनिरहेको छ। चारैतिर खजुरको रुख, प्रवेशद्वारबाटै देखिने गरी फाउन्टेन, त्यसको बीचमा डेलवा र डेलवा माथि शान्तिका प्रतीक बुद्ध भगवानको बालक हुँदाको स्वरूपको मूर्ति रहेको छ। माछा पोखरी भित्रै बनाइएको छ। पोखरीसँगै जोडेर आकर्षक रेस्टुरेन्ट, पोखरीको बीच भागमा विश्राम गर्न वा बसेर खानपान गर्न मिल्ने लबी बनाइएको छ। त्यही लबीबाट त्यहाँ आउने अतिथिहरूले बल्छी मार्फत पोखरीमा माछा मार्न सक्ने सुविधा पनि रहेको छ। रिसोर्टमा पार्टी प्यालेस पनि निर्माण छ। त्यहाँ 500 बढी मानिस अट्न सक्छन् र त्यहाँ प्रत्येक शुक्रबार थारू संस्कृति झल्कने कार्यक्रम देखाउने योजना रहेको चौधरीको भनाइ छ। शङ्कर चौधरी अनि हाल यो तिलोत्तमा नगरपालिका सखवानी गाउँमा डेलवा रिसोर्ट हामीले आफ्नो घर परिवार सबैजना मिलेर सञ्चालनमा अहिले बनाइरहेका छौँ र यो अबको 3-4 महिना पछाडि पूर्ण रूपमा सञ्चालनमा ल्याउने हाम्रो योजना छ। र यो यसमा हामीले पाउने सेवा सुविधा भनेको थारू संस्कृति हाम्रो लोप भइरहेको छ, यसलाई बचाउने हिसाबले र एउटा पर्यटक त्यसलाई चाहिँ विकास पर्यटनमा विकास गरौँ धारणा लिएर यो चाहिँ हामीले बनाएका हौँ। के सुविधा छ यहाँ? यहाँ हाम्रो बस्ने खाने र थारू के भन्छ हाम्रो यो थारू फुड भयो अनि थारू कल्चर डान्स भयो, त्यो सबैको झलक यहाँ पाउनुहुन्छ। अनि लगानी क्षेत्रफल के छ? यो हाम्रो आफ्नै प्रपर्टीमा भएको 34 कट्ठा यो जग्गाको क्षेत्रफल छ अनि यहाँ चाहिँ हाम्रो बस्ने खाने व्यवस्था सबै हुनेछ। यस क्षेत्रमा पर्यटकहरू धेरै आउने सम्भावना छ। लुम्बिनी यसै क्षेत्रमा छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अन्तिम चरणमा छ, तर आन्तरिक र बाह्य पर्यटकहरूलाई थारू संस्कृति झल्कने खालको गतिविधि यहाँ केही छैन। त्यसैले डेलवा रिसोर्ट निर्माण गरी थारू संस्कृति झल्कने गतिविधि प्रस्तुत गरी पर्यटकलाई आकर्षित गर्ने हाम्रो उद्देश्य हो। चितवनको सौराहामा थारू संस्कृति र कार्यक्रम त्यहाँ पुग्ने पर्यटकहरूको लागि जति आकर्षण छ त्यस्तै यहाँ पनि बनाउने हो प्रबन्ध सञ्चालक समेत रहेका चौधरीले भन्नुभयो। भित्र पौडी पोखरी निर्माण हुनेछ, साथै 4 तले भवनमा 40 कोठा हुनेछन्। कम्तीमा 100 जना बास बस्न सक्नेछन्। त्यस्तै रिसोर्टको चारैतिर कम्पाउन्ड वालको भित्तामा थारू संस्कृति झल्कने चित्रकलाहरू पेन्ट गरिराख्ने, थारू संस्कृति र जीवनीमा आधारित सामग्रीहरू प्रदर्शन गरी मिनी थारू भिलेज जस्तै बनाइने चौधरीले बताउनुभयो। रिसोर्ट प्रवेश गर्ने पाहुनाहरूलाई थारू परम्परा अनुसार अन्नधिको भुजा, ढिकरी, आलुको चोखा, नुन र खुर्सानीले स्वागत गर्ने साथै रेस्टुरेन्टको मुख्य मेनुमा
थारू परिकार सुरुमै राख्ने योजना छ। तरकारीहरू सबै अर्ग्यानिक प्रयोग गर्ने र त्यसका लागि 5 बिघा क्षेत्रफलमा तरकारी खेती सुरु भएको छ। त्यहाँ स्थानीय लोकल कुखुरा पालना गर्ने र अर्कै खेतमा काला नामक धान खेती भएको र पाहुनाले मेनु अनुसार काला नामक चामलको भात, स्थानीय लोकल कुखुरा माछाको सँगै थारू परिकारको स्वाद त्यहाँ पाउनेछन्। साथै अनदी चामलको भात त छँदैछ। रिसोर्टमा अहिले फुड ट्रायल एन्ड टेस्टका लागि रेस्टुरेन्ट सामान्य रूपमा भए पनि सञ्चालनमा आएको र अहिले कोभिडको कारणले काम रोकिए पनि सन् 2022 भित्र सबै काम सम्पन्न गरी सोही वर्ष पूर्ण रूपमा सञ्चालनमा ल्याउने योजना रहेको रिसोर्टका प्रबन्ध निर्देशक दीपक चौधरीले बताउनुभयो। 35 कट्ठा क्षेत्रफलमा फैलिएको रिसोर्टमा अहिलेसम्म 7 करोड बढी खर्च भइसकेको छ भने सबै निर्माण सम्पन्न हुँदा करिब 24 करोड लागत पुग्ने अनुमान गरिएको छ। पर्यटन उद्योगतर्फ आकर्षण सम्बन्धी यो रिपोर्टपछि अब एकैछिन विश्राम र विश्रामपछि हामी बाँकी समाचार लिएर उपस्थित हुँदैछौँ। This is not just another smartphone experience. This is enhanced power to work and play. न्यूज ओके लाइभ र मिलानो सुटको प्रस्तुति आईपीएल 2020 धमाका। हरेक दिन आईपीएल 2020 का खेल हेर्नुहोस् र जित्नुहोस् दैनिक पुरस्कार मिलानो स्पोर्ट्स सुज 1 जनालाई। न्यूज ओके लाइभमा प्रत्येक दिन आईपीएल 2020 को खेलको विषयमा प्रश्न सोधिनेछ र सही जवाब दिने मध्ये गोला प्रथाबाट 1 जनाले प्राप्त गर्नुहुनेछ मिलानो स्पोर्ट्स सुज। खेलको मजा सँगै पुरस्कार मिलानो स्पोर्ट्स सुज पनि मात्र न्यूज ओके लाइभमा हरेक दिन बेलुका 7 बजे। विश्रामपछि स्वागत छ। पालो कोरोना भाइरसको अपडेट र अपडेटको प्रारम्भमा हाम्रो देशको अपडेट प्रस्तुत गर्छौँ। गएको 24 घण्टामा हाम्रो देशमा जम्मै 1497 जनामा नयाँ सङ्क्रमित देखिएको छ। 1497 जना नयाँ सङ्क्रमित थपिएसँगै जम्मै सङ्क्रमितको सङ्ख्या 69,301 पुगेको छ। 69,301 मध्ये अहिलेसम्म 50,411 जना निको भएर घर पनि गइसक्नु भएको छ। त्यसै गरेर अझै पनि 18,437 जना विभिन्न आइसोलेसन सेन्टर त्यस्तै गरेर अस्पतालमा बसेर स्वास्थ्य लाभ गरिरहनु भएको छ, उपचार गराइरहनु भएको छ भने 6,565 जना क्वारेन्टाइनमा हुनुहुन्छ। उहाँहरू भारत तथा तेस्रो मुलुकबाट आएका नागरिक हुनुहुन्छ र क्वारेन्टाइनमा एकजनाको बसाइ अवधि कम्तीमा पनि 14 दिन हुने गरेको छ। दुःखका साथ भन्नुपर्छ आजका दिनसम्म 453 जनाको ज्यान गएको छ कोरोना भाइरस सङ्क्रमणका कारणले। पीसीआर परीक्षण दिनौँ 10,000 भन्दा बढीको पीसीआर परीक्षण भइरहेको छ र गएको 24 घण्टामा गरेको परीक्षणसहित आजको दिनसम्म कुल 9,55,923 जनामा यो कोरोना भाइरस सङ्क्रमणको परीक्षण गरिसकेको छ। 9,55,923 जनाको पीसीआर परीक्षण भइसकेको छ। त्यस्तै गरेर आरडीडी परीक्षण 3,12,402 जनाको भएको थियो र अहिले आरडीडी परीक्षण रोकिएको छ। यो हाम्रो देशको कोरोना भाइरस अपडेटपछि अब पालो रूपन्देहीको अपडेटको। रूपन्देहीको अपडेटको कुरा गर्दा आजको दिनसम्म आउँदा रूपन्देहीमा जम्मै 2,282 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। 2,282 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि हुँदा 1,531 जना निको भएर घर पनि गइसक्नु भएको छ। त्यसकारणले कोरोना भाइरस पुष्टि भयो भन्दैमा आत्तिनु पर्दैन। सामान्य सतर्कता, स्वास्थ्य सतर्कता अपनाउने, तागतिलो पोसिलो खानेकुरा खायो भने यो भाइरसलाई सजिलैसँग जित्न सकिन्छ। निको भएको सङ्ख्या 1,531 जना, सङ्क्रमित सङ्ख्या 2,282 जना, अझै पनि 700 जना उपचारको क्रममा हुनुहुन्छ र अहिलेसम्म 21 जनाको कोरोना भाइरस सङ्क्रमण कारणले रूपन्देही जिल्लामा मृत्यु भइसकेको छ। गएको 24 घण्टामा रूपन्देही जिल्लामा 82 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको थियो। 82 जनामध्ये सबैभन्दा बढी बुटोल उपमहानगरपालिकामा 42 जना, त्यस्तै गरेर तिलोत्तमा नगरपालिकामा 19 जना, सिद्धार्थनगर नगरपालिकामा 9 जना, सैनामैना नगरपालिकामा 5 जना, त्यस्तै गरेर रोहिणी गाउँपालिकामा 3 जना, देवदह नगरपालिकामा 2 जना र ओमसतिया गाउँपालिकामा 2 जना
गरी जम्मै 82 जना नयाँ संक्रमित रूपन्देही जिल्लामा थपिएको स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। यो रूपन्देही जिल्लाको कोरोना भाइरस संक्रमण पुष्टिको तथ्याङ्कपछि अब पालो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा यो समयसम्म विश्वभरमा कोरोना भाइरस संक्रमितहरूको संख्या 3,21,87,625 पुगेको छ भने 2,37,47,479 2,37,47,479 जना मानिसहरू पूर्ण रूपमा निको भएर घर पनि फर्किसक्नु भएको छ र आजको दिनसम्म आउँदा जम्मै 9,83,454 जना मानिसको मृत्यु भएको छ कोरोना भाइरस संक्रमणबाट। अमेरिकाको कुरा गर्दा सबभन्दा बढी प्रभावित हुने देश अमेरिका हो र अमेरिकामा यो समयसम्म 71,45,269 जना मानिसमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यहाँ 2,06,801 जनाको मृत्यु भइसकेको छ भने भारतमा 57,65,744 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ। आज दिनभरिमा 35,560 जनामा थप कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो भारतमा भने आजको दिनसम्म 91,435 जनाको ज्यान गइसकेको छ भारतमा। त्यस्तै गरेर ब्राजिलमा 46,27,780 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ अहिलेसम्म। त्यहाँ मृत्यु हुनेको संख्या 1,39,065 पुगेको छ। कोरोना भाइरसको यो अन्तर्राष्ट्रिय अपडेटपछि पालो मौसम सम्बन्धी जानकारीको। मौसम सम्बन्धी जानकारीपछि हामी आइपिएल 2020 क्विज सम्बन्धी समाचार लिएर आउँदैछौँ। कृपया हामीसँगै रहनुहोला। मौसमको कुरा गर्दा विगत केही दिनदेखि लगातार परेको वर्षाको कारणले जनजीवन धेरै प्रभावित भएको छ। पहाडी क्षेत्रमा जनधनको क्षति भएको छ। त्यस्तै गरेर तराईमा डुबानको समस्या देखिएको छ। रूपन्देहीको मर्चुवार क्षेत्रमा पनि डुबान भएका छन् विभिन्न क्षेत्रहरू। त्यस्तै गरेर तिनाउ नदी, दानव नदी, डन्डा नदी, त्यस्तै गरेर कञ्चन नदीमा पानीको जलस्तर पनि बढेको छ। कृपया तटीय छेउछाउमा बसोबास गर्दै आउनुभएका सर्वसाधारणहरूलाई सतर्क रहन, सचेत रहन हामी आग्रह गर्दछौँ। मौसम विभागका अनुसार देशभर सामान्यदेखि पूर्ण बदली रही देशका धेरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का केही स्थानहरू, प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 का थोरै स्थान तथा कर्णाली प्रदेशको 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको पनि मौसम विभागले जनाएको छ। आज देशका प्रमुख शहरहरूको तापमान यस प्रकार रह्यो। भैरवाको अधिकतम तापमान 24 डिग्री सेल्सियस, न्यूनतम तापमान 23 डिग्री सेल्सियस र वर्षा 103.9 मिलिमिटर। काठमाडौँको अधिकतम तापमान 21.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 18 डिग्री सेल्सियस र वर्षा 59.9 मिलिमिटर। त्यसै गरेर नेपालगञ्जको अधिकतम तापमान 28.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 23.5 डिग्री सेल्सियस र वर्षा 19.6 मिलिमिटर। विराटनगरको अधिकतम तापमान 27.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.2 डिग्री सेल्सियस र वर्षा 47.7 मिलिमिटर। जनकपुरको अधिकतम तापमान 27.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.4 डिग्री सेल्सियस र वर्षा 57.8 मिलिमिटर। पोखराको अधिकतम तापमान 22.9 डिग्री सेल्सियस, न्यूनतम तापमान 20 डिग्री सेल्सियस र वर्षा 69.5 मिलिमिटर। धनगढीको अधिकतम तापमान 28.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.8 डिग्री सेल्सियस र वर्षा 3.4 मिलिमिटर। दिपायलको अधिकतम तापमान 27.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 24 डिग्री सेल्सियस र वर्षा 5.8 मिलिमिटर मापन भयो। यो मौसमको जानकारी सँगसँगै तपाईहरुसँग बिदा लिने बेला भएको छ। बिदा लिनुभन्दा अगाडि तपाईहरुलाई अब आइपिएल 2020 क्विज सम्बन्धी जानकारी। न्यूज ओके लाइभ र मिलानो सुटको प्रस्तुति आइपिएल 2020 धमाका। हरेक दिन आइपिएल 2020 का खेल हेर्नुहोस् र जित्नुहोस् दैनिक पुरस्कार मिलानो स्पोर्ट्स सुज 1 जनालाई। न्यूज ओके लाइभमा प्रत्येक दिन आइपिएल 2020 को खेलको विषयमा प्रश्न सोधिनेछ र सही जवाब दिने मध्ये गोला प्रथाबाट 1 जनाले प्राप्त गर्नुहुनेछ मिलानो स्पोर्ट्स सुज। खेलको मजासँगै पुरस्कार मिलानो स्पोर्ट्स सुज पनि मात्र न्यूज ओके लाइभमा हरेक दिन बेलुका 7 बजे। आइपिएल 2020 क्विज हामीले निरन्तर गराइरहेका छौँ र आज पनि आइपिएल 2020 क्विज हामी तल
स्कुलमा प्रश्न राखिसकेका छौँ। आजको खेलको विजेता को हुनेछ यसको सही जवाब तपाईँले हामीलाई राति 11 बजेसम्म यसै कार्यक्रम प्रसारण भइरहेको पेजमा लेखेर पठाउनुहोला। साथसाथै उत्तर सँगसँगै हाम्रो कार्यक्रम प्रसारण भएको पेजलाई अनिवार्य रूपमा सेयर गर्नुहोला। सेयर नगरी उत्तर मात्र लेखेर पठाउनु भयो भने हामी त्यस्तो जवाफलाई मान्यता दिने छैनौँ। कृपया तपाईँले पुरस्कारको लागि सहभागिता जनाउँदा उत्तर सँगसँगै कार्यक्रम प्रसारण भइरहेको पेजलाई अनिवार्य रूपमा सेयर गर्नुपर्नेछ। सेयर गराउनुको हाम्रो मुख्य उद्देश्य के हो भन्दा हाम्रो कार्यक्रम भैरुवा साथसाथै भैरुवाभन्दा बाहिर रहनुभएका भैरुवावासीहरूले तपाईँहरू मार्फत तपाईँले सेयर गरेको पेज मार्फत कार्यक्रम उहाँहरू समक्ष पुगोस् भन्ने हाम्रो चाहना हो, अन्यथा केही पनि होइन। त्यसकारणले तपाईँहरूले कृपया हाम्रो कार्यक्रम प्रसारण भइरहेको पेजलाई अनिवार्य रूपमा सेयर पनि गरिदिनु होला। आजको प्रश्न रहेको छ न्युज ओके लाइभको आजको IPL 2020 को प्रश्न यस प्रकार छ। आजको खेलमा विजेता को हुनेछ? आजको खेल पंजाब किङ्स 11 पंजाब र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच अहिले खेल भइरहेको छ र आजको खेलमा विजेता को हुनेछ यसको सही जवाब तपाईँले लेखेर पठाउनु पर्छ राति 11 बजेसम्म। विजेता मध्ये एकजनालाई गोला प्रथाद्वारा मिलानो स्पोर्ट्स सुज हामी पुरस्कार प्रदान गर्दैछौँ र यसपटकको विजेताको घोषणा हामी शनिबारको कार्यक्रममा गर्दैछौँ। कृपया तपाईँहरूले सही जवाब हामीलाई पठाउनुहोला, साथसाथै पेज पनि सेयर गर्नुहोला। तपाईँहरूलाई हामी निरन्तर यो क्विजको प्रश्न सोधिरहेका छौँ। यो एउटा न्युज ओके लाइभ च्यालेन्ज हो तपाईँहरूको लागि। अहिले फेसबुकमा एउटा ट्रेन्ड चलेको छ कपुल च्यालेन्ज, त्यस्तै गरेर विभिन्न किसिमको च्यालेन्जहरू। त्यो च्यालेन्जमा सहभागी भएर तपाईँले केही पुरस्कार पाउनु हुँदैन। तर न्युज ओके लाइभ हेर्नुहोस्। न्युज ओके लाइभमा हामीले हरेक दिन एउटा IPL 2020 को क्विज सम्बन्धी प्रश्न सोध्नेछौँ र त्यो प्रश्नको सही जवाब तपाईँले दिनुभयो भने IPL च्यालेन्ज अन्तर्गत न्युज ओके लाइभको IPL 2020 च्यालेन्ज अन्तर्गत तपाईँले सही जवाब दिनु भने कम्तीमा दिनको एउटा स्पोर्ट्स सुज मिलानो स्पोर्ट्स सुज जित्ने अवसर पाउनुहुन्छ। त्यसकारणले न्युज ओके लाइभको यो च्यालेन्जलाई सहर्ष स्वीकार गर्दै कार्यक्रम हेर्दै गर्नुहोस्, साथमा मिलानो स्पोर्ट्स सुज उपहार जुत्ता पनि जित्नुहोस् भन्दै आजको कार्यक्रमबाट बिट मार्न चाहन्छौँ। यतिन्जेल हामी सँगै रहेर हाम्रो कार्यक्रम अवलोकन गर्नुभयो, हेर्नुभयो, त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद भन्दै हाम्रो सम्पूर्ण युनिट तपाईँहरूसँग बिदा माग्दछौँ। हस्त नमस्ते, शुभरात्रि।